म्यानेजमेन्ट र लमा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुल्ला गरेको छ। अनलाइन फर्मका लागि सेन्ट जेभियर सेकेन्डरी स्कुल बिरगन्जको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ। सिट्स आर लिमिटेड, सो हरी अप। फर मोर डिटेल्स प्लिज कन्ट्याक्ट अस। सेन्ट जेभियर सेकेन्डरी स्कुल म्यानेज बाई बुद्ध फाउन्डेसन, पावर हाउस बिरगन्ज, राष्ट्रिय वाणिज्य ब्याङ्कको अपोजिटमा। सम्पर्क नम्बर 0551533007 र मोबाइल नम्बर 98550036235। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्दी 96.4। रेडियो सान्दी 96.4। रेडियो सान्दी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ। नमस्कार, रेडियो सानबी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र कार्यक्रम सवाल जवाफमा हामी समसामयिक विषयवस्तुहरू मध्येको एउटा विषयवस्तुमा केन्द्रित भएर एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ र आज पनि सोही श्रृङ्खलालाई निरन्तरता दिँदैछौँ। आज हामी सत्तारूढ दल नेकपाको विवादले उब्जिएको यो शून्यताको कुरालाई लिएर सवाल जवाफ गर्नेछौँ र त्यसका लागि आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा आउँदै हुनुहुन्छ नेकपाकी नेत्री निर्मला देवकोटा। पछिल्लो समय नेकपाले ढाकेको स्थायी कमिटी बैठक अन्त्यमा आएर प्रधानमन्त्रीले स्थगित गरे तापनि प्रचण्ड नेपाल पक्षधरले स्थायी कमिटी बैठक ढाक्यो, बस्यो, त्यहाँ छलफल पनि भयो, तर त्यो बैठक आधिकारिक नभएको भनेर प्रधानमन्त्री पक्षले भनिरहेको छ भने बैठक आधिकारिक थियो, त्यहाँ निर्णय पनि हुन सक्थ्यो, तर स्थिति बिग्रिन्छ भनेर हामीले छलफल मात्रै गऱ्यौँ भनेर प्रचण्ड नेपाल पक्षधरले पनि भनिरहेका छन्। यसरी ढाकिएको बैठकमा एउटाले स्थगित गर्ने र अर्कोले बैठक बस्ने गर्दाखेरि नेकपाको कित्ताकाट भएको हो, यसले नेकपालाई कता लैजाँदैछ, यसै सन्दर्भमा आज हामी सवाल जवाफ गर्नेछौँ। र त्यसका लागि आज हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपाकी नेत्री निर्मला देवकोटा। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म सबभन्दा पहिला स्वागत गर्न चाहन्छु। निर्मलाजी, कार्यक्रम सवाल जवाफमा स्वागत छ। हजुर, धन्यवाद। सबभन्दा पहिलो प्रश्न, पहिलो सवाल मेरो तपाईँलाई यो छ कि अहिले जो तपाईँको पार्टीमा संवादहीनताको अन्त्य भएको छ, संवाद नै हुन छोडिसकेको छ, यसले कता लैजाँदैछ पार्टीलाई? खोइ अब यो संवाद नै हुन छोडेको छ भने चाहिँ खोइ हामीलाई चाहिँ लाग्दैन, होइन? कुराकानी भइरहेछ, बैठकहरू भइरहेछ, नेताहरूको भेटघाट चलिरहेछ। मलाई चाहिँ अब संवादै एकदमै बन्द भएको भन्ने चाहिँ संवाद त भइरहेको छ, तर गुट उपगुटको बैठक बस्छ, त्यसले त निकास त निस्किँदैन नि। होइन, अब त्यो राजनीति शुद्धिकरण हो, होइन? अब राजनीति शुद्धिकरणमा अब बैठक बस्नु, भेला हुनु, छलफल गर्न स्वाभाविक हो, त्यो कुराहरू भइहाल्छ नि। तर जसरी पछिल्लो समय स्थायी कमिटीको बैठक बोलाइएको थियो तर अन्त्यतिर आएर प्रधानमन्त्री पक्षले अथवा प्रधानमन्त्रीले भनौँ स्थगित गर्नु भए तापनि प्रचण्ड नेपालमा प्रचण्ड र नेपाल पक्षले बैठक डाक्यो, बस्यो, यसले के को सङ्केत दिइराखेको छ? एकजनाले आधिकारिक बैठक हो भनिराखेका छन् एउटा पक्षले, भने अर्को पक्षले त्यो बैठक आधिकारिक थिएन भनिराखेका छन्। यो त एउटा फुटकै सङ्केत देखिराखेको छ नि त बाहिर फेरि। अब यो बैठक एउटा पक्षले आधिकारिक, एउटा पक्षले आधिकारिक होइन भन्ने भन्दा पनि अब बैठक स्थगित भएको भन्ने कुरा हो, होइन? अब सबैले सबै अरू सबै साथीहरूले चाहिँ अब खबर राम्रोसँग नपाएर पनि हुनसक्छ, होइन, जानुभएको। अब बैठक बस्न पनि त अब सहमति हुनु पऱ्यो, दुईवटा अध्यक्ष बिचमा
कुराहरू हुनु पऱ्यो, छलफल हुनु पऱ्यो, त्यसपछि नै बैठक बस्छ। त्यही कारणले अब तयारी भएको थिएन, त्यसैले बैठक चाहिँ नबसेको जस्तो लाग्छ हामीलाई। तपाईँले चाहिँ अब तपाईँ पनि त्यही पार्टीमा आबद्ध हुनुहुन्छ, यो जुन अहिले भइरहेको छ, एकातिर कोरोनाको महामारी छ र अर्कोतर्फ तपाईँको पार्टीमै विवाद चलिरहेको छ, विवादले निकास निस्किन सकिरहेको छैन, तपाईँले कसरी हेरिरहनु भएको छ? अब यो कोरोना महामारीमा पनि काम भइरहेको छ, सरकारले काम गरिरहेको छ, होइन? अब आजै पनि अब सबैभन्दा बढी चाहिँ पिसिआर टेस्ट भएको छ, काम नभएको होइन, काम भइरहेको छ। अब विवादहरू अब राजनीति शुद्धिकरणमा पार्टी अगाडि बढिसकेपछि त्यो हुन्छ नै, स्वाभाविक हो, होइन? अब त्यो वाद विवाद अब त्यसैले नै हो, अब सक्षम राम्रो नेतृत्व स्थापित गर्ने, भोलि जनताको बिचमा जानुपर्छ, जनताको बिचमा जाँदा पनि जनताले नै चुनेर यहाँ आउनुपर्ने हो, त्यसैले पनि अब यो राजनीति शुद्धिकरणको आवश्यकता छ। अहिले अब विभिन्न क्षेत्रमा प्रशासनिक राजनीति शुद्धिकरण पनि भएको छ, होइन? अब नेपाली काङ्ग्रेसमा पनि आज हिजो त्यस्तै कुराहरू सुनिराखेको थियो, अब यो शुद्धिकरणतिर गइरहेको छ। यस्तो बेलामा भेला बैठक बस्नु, छलफल गर्नु स्वाभाविक कुराहरू हो। तपाईँले भन्नुभएको राजनीतिक शुद्धिकरण भनेको चाहिँ के हो, ठ्याक्कै भनिदिनुहोस् त? अब राजनीति शुद्धिकरण भनेको अब योभन्दा अगाडि पनि प्रधानमन्त्रीजीले भनिसक्नु भएको थियो, भ्रष्टाचारीहरूलाई चाहिँ भाग्ने गरी काम गर्छु, होइन? अनि अब यो नक्साको विषयमा पनि अब नक्सा जारी भइसकेपछि अब अर्को छिमेकी राष्ट्रले चाहिँ दबाब दिने, होइन? अब विभिन्न खेलहरू गरिरहेको छ। अब यो कुरा चाहिँ अब पहिला चाहिँ त्यहाँ अर्को राष्ट्र मित्र राष्ट्रले पनि हस्तक्षेप गर्ने थियो, अब चाहिँ हामी हाम्रो देश हामी आफै चलाउन सक्छौँ भनेर चाहिँ हाम्रा नेपालका राजनीति दलहरूले भने, होइन? त्यो भनिसकेपछि अब छिमेकी राष्ट्र चाहिँ अब तिलमिलाएको छ, होइन? अब कसरी यिनीहरूको बिचमा चाहिँ विवाद ल्याउने, कसरी फुट ल्याउने भन्ने कुराहरू पनि भइरहेको छ। त्यो एउटा कुरा छँदैछ। अर्को कुरा चाहिँ शुद्धिकरण भनेको चाहिँ अब कमी कमजोरीहरूलाई सच्याउने, होइन? अब छलफल गर्ने, अब सही मार्ग निर्देशन अगाडि लिएर जाने, त्यही नै हो शुद्धिकरण भनेको चाहिँ। त्यो भनेको चाहिँ प्रधानमन्त्री ओलीले चाहिँ विरोध गर्नेहरूलाई पेलेरै जाने अभियानमा हुनुहुन्छ भन्न खोज्नु भएको? त्यस्तो कुरा कहाँ हुन्छ र कसरी पेलेर जानुहुन्छ? यो चाहिँ अब त्यो आरोप मात्रै लगाइरहेको हो, केपी ओलीले पेलेर जाने, प्रधानमन्त्रीले पेलेर जाने भन्ने कुरै हुँदैन नि। अनि एउटा कुरो, जस्तो तपाईँकै पार्टीका नेताहरू बिचमा पनि जुन कुरो उठेको छ नि, एक व्यक्ति एक पदमा रहनुपर्छ र यो निकास निकाल्नुपर्छ भन्ने कुरा उठिराखेको छ नि, तपाईँको धारणा चाहिँ के हो? अब त्यो त पार्टी एकता भइसकेपछि अब दुइटै अध्यक्ष रहेर पार्टी चलाउने भन्ने कुरा सहमति भएको छ, होइन? अनि त्यो सहमति अनुसार त अब पार्टी एक व्यक्ति एक पद भन्ने कुरा त कुरै आउँदैन नि। अहिले त अब महाधिवेशन कुर्नु पर्यो अध्यक्ष बन्नलाई, प्रधानमन्त्रीले भनिसक्नु भएको छ चुनाव कुर्नु पर्यो प्रधानमन्त्री बन्नलाई, त्यो कुरो त छँदैछ नि। अब नेताहरूले पनि अस्ति भर्खरै वामदेव गौडले पनि ल्याइसक्नु भएको छ एउटा प्रस्ताव, होइन? त्यही नै कुरा हो नि त। अब बिचमा आएर चाहिँ अब ल अब तपाईँले चाहिँ राजीनामा दिनु पर्यो भनेर भन्ने अथवा छोड्नु पर्यो एक व्यक्ति एक पद हुनु हुँदैन भन्ने यी कुराहरू त पार्टीकरण हुनुभन्दा अगाडि नै कुरा उठाउनु पर्थ्यो नि त। तपाईँलाई यो लाग्दैन एकजनाले एउटा पद लिएर बस्यो भने, जस्तो एकजनाले पार्टीको अध्यक्षता सम्हाल्ने र एकजनाले प्रधानमन्त्री बनेर सरकार चलायो भनेदेखि चाहिँ कार्य सम्पादनमा पनि दुवै अध्यक्ष अब्बल देखिन्थे र दुवै तर्फको काम चाहिँ प्रगतिशील हिसाबमा अगाडि बढ्छ जस्तो लाग्दैन? त्यो कुरा त योभन्दा अगाडि नै अर्को अध्यक्ष कमटलाई प्रधानमन्त्री अध्यक्ष कमटले भनिसक्नु भएको हो नि त, मिटिङमै निर्णय भइसकेको हो, तपाईँ काम गर्नुहोस् अध्यक्षको भनेर दिइसक्नु भएको कुराहरू हो नि त। तपाईँहरूले मिडियामा लेख्नुभएको थियो, भन्नुभएको थियो, यो मैले भनिरहनु पर्ने कुरा त होइन। तर त्यसो भए फेरि किन यो कुरा निस्कियो त? फेरि त्यसो भए भन्नुहोस् त, एकजना एउटा पदमै बस्नुपर्छ भनेर कुरा फेरि त निस्कियो नि त, त्यो सहमति भएको भए कार्यान्वयन नभएर त होला नि। अब कार्यान्वयन सहमति भइसकेपछि त अब सम्बन्धित अध्यक्षले आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्नु पर्यो नि त, काम गर्नु पर्यो नि त। अधिकार त दिएको छ नि त, त्यो दिएको अधिकारलाई त सदुपयोग गर्नु पर्यो नि, काम गरेर हिँड्नु पर्यो अगाडि, सङ्गठन चलाउनु पर्यो पार्टी। अहिले अब अहिलेको अवस्थामा देशमा
हाम्रो देशमा मात्रै नभएर सम्पूर्ण विश्वमै चाहिँ अब कोभिडको कारणले चाहिँ तहस नहस भएको बेलामा होइन यस्तो बेलामा चाहिँ कसरी चाहिँ अब पार्टीलाई सङ्गठित गरेर अगाडि लैजाने भन्ने कुरा त अर्का अध्यक्ष कमरेडको पनि त महत्त्वपूर्ण योगदान हुनुपर्ने हो, भूमिका हुनुपर्ने हो, हुन्छ पनि हामीलाई जहाँसम्म लाग्छ। यदि यस्तो तपाईँहरूको धारणा हो दुवैजना मिलेर पार्टीलाई सुदृढ र एकताबद्ध तरिकाले अगाडि बढाउनु पर्छ भन्ने तपाईँहरू सबैको धारणा हो भने खोइ त दोस्रो तहका तेस्रो तहका र युवा नेताहरूले चाहिँ दबाब दिनुभएको? अब त्यो दबाब दोस्रो तह तेस्रो तह युवा नेताहरूले दबाब भनेको चाहिँ अब नेताहरूलाई गएर भन्ने हो। अब नेताहरू हामीभन्दा धेरै अनुभव छ उहाँहरूसँग, धेरै दुःख कष्ट सहेर यहाँसम्म आइपुग्नु भएको छ, कसैले टिपेर दया मायाले ल्याएर नेता बनाइदिएको होइन होइन, कयौँ वर्ष जेल जीवन बिताउनु भएको छ, कयौँ साथीहरूले जङ्गलमा बसेर युद्ध गर्नुभएको छ, दुवै तर्फका साथीहरूको त्यत्तिकै ठुलो योगदान छ, हामीभन्दा धेरै बुझ्नुहुन्छ। अब उहाँहरूले नबुझेर चाहिँ अब देशलाई चाहिँ भाँडभैलो गर्न लाग्नु भएको भन्ने कुरा हामीलाई लाग्दैन होइन। मैले अघि पनि भने शुद्धिकरण अभियानमा अब यस्ता कुराहरू हुन्छन्, अब केही समयमा पार्टी शुद्धिकरण हुन्छ, अगाडि बढ्छ, पार्टी एक हुन्छ, फुट्दैन, हामीलाई त्यति विश्वास छ। तर निर्मलाजी, स्थिति र क्लाइमेक्स जुन छ नि तपाईँले भनेको भन्दा ठ्याक्कै उल्टो छ कि, ठ्याक्कै भाँडभैलो गरेकै होइन पदको लागि चाहिँ एक पक्ष अर्को पक्ष गुट उपगुटमा गएको जस्तै देखिन्छ। यहाँ त प्रतिपक्षी भन्दा पनि नेकपाभित्रै एउटा पक्ष जस्तो देखिन्छ, अर्को प्रतिपक्ष जस्तो देखिन्छ, यस्तो भइराखेको छ नि, कसरी हामीले चाहिँ विश्वास गर्ने कि त्यो भाँडभैलोमा छैनन् नेताहरू भनेर? मैले अघि पनि भनिसकेँ होइन, अब यो शुद्धिकरण अभियानमा चाहिँ कतिपय कुराहरू भाँडभैलो जस्तै बाहिर देखिन्छन्, बाहिर जस्तो देखिने त्यो त्यस्तो भित्र हुँदैन होइन। अब पार्टी फुट्दैन जहाँसम्म हामीलाई एकदम विश्वास छ, ढुक्क छौँ, पार्टी राम्रो भएर जनताको बिचमा जान्छ, फेरि आउने अब दुई वर्षपछि फेरि चुनाव हुँदैछ होइन। अब त्यो चुनावको मा जानको लागि नेताहरूले आफूलाई अब्बल साबित गरेर पार्टी अब्बल भएर एकदम सुदृढ भएर जान्छ भन्ने हामीलाई विश्वास छ। कमसेकम अहिले जो यो यो महामारीको स्थिति छ नि, यो महामारीको स्थितिमा कमसेकम यो बेला पनि यस्तो कुरो ननिकालेर कोरोना महामारी नियन्त्रणमै सरकार लागेको भएदेखि चाहिँ एउटा राम्रो सन्देश जान्थ्यो भन्ने तपाईँलाई लागेको छैन? अनि सरकार त कोरोना नियन्त्रणमा लागिरहेछ खै त, त्यसो भए यति विरोध किन भइरहेका छन् त? हेर्नुहोस्, आजै पनि इनफ इज इनफ अभियानले त्यत्रो विरोध गर्यो, पक्राउ परेका छन् होइन, चारैतर्फबाट विरोध भइरहेकै छ। अब सबैजनालाई खुसी पार्न त कसैले पनि सक्दैन, हाम्रै तपाईँ हाम्रै घर परिवारमा छोराछोरी हुन्छन् दुईवटा तिनवटा, अथवा घर परिवारका बुवा आमा हुन्छन्, त्यो सबै परिवारलाई घरको गार्जेनले खुसी बनाउन सक्दैन होइन। कसैले कसैलाई कतिको विरोध आउँछ, कसैले कसको विरोध गर्छ, विरोध गर्ने कुराहरू फरक कुराहरू हुन्। तर सरकारले काम नगरेको, सरकारले चाहिँ भाँडभैलो गर्न खोजेको चाहिँ यो हामीलाई चाहिँ लाग्दैन, गरे पनि छैन। सरकारले आफ्नो आफूले भरमर जो सकेसम्म काम गरिरहेको छ। यो कोभिडमा पनि मैले अघि पनि भने, आजै अब 10,000 बढी चाहिँ पिसिआर टेस्ट भएको छ, काम भइरहेको छ, नभएको छैन। अब यो जादुकै छडी भन्ने बित्तिकै एकै महिनामा सबै सिद्ध्याउने, अब एकदम निर्मूल बनाउने भन्ने कुरा त यो सम्भव नभएको कुरा हो। यो विश्वमा पनि भइरहेका कुराहरू हुन्, ठुल्ठुला देशहरूमा पनि अहिलेसम्म पनि कोरोना महामारी त्यत्तिकै छ। हाम्रो राष्ट्रमा त अझ केही पनि थिएन, पहिलोचोटि त कोरोना टेस्ट गर्न पनि बाहिर लानु पर्थ्यो। यही सरकारले अहिले अब दिनमा 10,000 बढी पिसिआर टेस्ट गर्न लागेको छ, यहाँभन्दा कति काम खोज्नु त गरिरहेको छ सरकारले, नगरेको छैन। परीक्षणको दायरा नै नबढाएको भन्ने कुरा पनि आएको छ नि त, परीक्षणको दायरा नबढेर चाहिँ टेस्टिङ नै नभएर कोरोना सङ्क्रमितहरू देखिराखेका थिएनन्, अहिले चाहिँ पेड अब निःशुल्क उपलब्ध गराउनु पर्ने ठाउँमा पेड टेस्टिङ राखेर मान्छेहरूले गराउन थाले अनि सङ्क्रमित बढिरहेको छ भन्ने कुरा छ। अब त्यो कुरा त फेरि मैले अघि पनि भने, सुरुमा हाम्रो नेपालमै टेस्ट हुन्थेन, यो तपाईँ हामी सबैलाई थाहा छ, अब मैले भनिरहनु पर्ने कुरा होइन। यही सरकारले अब टेस्ट गर्दैछ गर्दैछ अब गर्दैछ गर्दैछ, अब अहिले अब आजै 10,000 बढी टेस्ट भयो। अब टेस्ट गर्ने नगरेर गरेर चुप लगाएर सरकार त बसेको छैन नि। अब कसैलाई त्यस्तो अब इमर्जेन्सी पर्छ, अब तुरुन्तै कतै गइहाल्नुपर्छ अथवा टेस्ट गराइहालौँ भन्ने लाग्नेलाई पनि छुट दिएको हो, त्यो त्यहाँ गएर टेस्ट गराउनुहोस् भनेर। अब सरकारले गर्ने काम त गरिरहेको छ, अब कि हाम्रो सरकार पहिलेदेखि सबै कुरामा एकदम सक्षम अथवा आत्मनिर्भर पनि होइन। तपाईँ हामी सबै यही नेपालमै बस्छौँ, नेपाली नै हौँ, हामीलाई थाहा छ हाम्रो देशको अवस्था, हाम्रो देशको राजनीति अवस्था,
अब यति हुँदाहुँदै पनि गर्दा गर्दै पनि विरोधको लागि नै विरोध गर्नेको लागि चाहिँ कसले के चाहिँ गर्न सक्छ र भन्ने। त्यसो भए तपाईँको विचारमा सरकारको अहिलेको जुन काम कारवाही छ त्यो सन्तोषजनक नै छ? एकदम छ छ छ, मेरो विचारमा छ, सरकारले जति सकेको छ गरेको छ। अब निर्मलाजी, जस्तो अहिलेको महामारी जुन यो बढिराखेको छ नि, वात्तै बढ्यो, यहीँ पर्सा जिल्लाकै पनि स्थिति हेर्दाखेरि यही स्थिति भयावह स्थितिमा पुगिसकेको आकलन अथवा समुदाय स्तरमा फैलिसकेको आकलन सबैले गरिराखेका छन्, यहाँ कताबाट कमजोरी भयो जस्तो लाग्छ, के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब यो मैले म पनि अब त्यही बिरगाउँकै मान्छे हो, अहिले चाहिँ दुई चार यता काठमाडौँतिर अस्ति नै आएको थिएँ, थुनेर बसेको छु। अब त्यतातिर साथीहरूसँग पुग्दाखेरि अब त्यहाँ चाहिँ पुरै त्यो इन्डियाबाट मजदुरहरू काम गर्ने फ्याक्ट्रीहरूमा आउनुभएको छ होइन, अनि अब त्यसले गर्दा चाहिँ एकदमै भयावह अवस्था सिर्जना भयो। त्यो बोर्डर साइड चाहिँ एकदमै बन्द गर्नुपर्छ, त्यहाँबाट पारीबाट चिवारी मान्छेहरू आउन दिनु भएन। अब त्यो नै एउटा उत्तम उपाय हो। अब पिसिआर टेस्ट त अब घर घरमा गर्ने भनेर के अरे महानगरपालिकाका मेयरज्यूले भनिसक्नु भएको छ, सुरु पनि गर्न लाग्नु भएको छ। के अरे त्यो पारीबाट आउने चाहिँ यतातिर आउन चाहिँ बन्द गर्नुपर्छ। हुन्छ निर्मलाजी, कार्यक्रम सवाल जवाफमा यहाँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि मलाई यहाँ आज उपस्थित हुन दिनुभएकोमा, तपाईँको रेडियो लगायत तपाईँ सम्पूर्णमा। हस् हजुर, उहाँ हुनुहुन्थ्यो नेकपाकी नेत्री निर्मला देवकोटा। आज हामीले उहाँसँग विशेषतः उहाँ आबद्ध पार्टीका नेताहरूबीच जुन विवाद देखिएको छ त्यो हल हुन सकेको छैन त्यस सन्दर्भमा कुराकानी गऱ्यौँ। जस्तो कि पछिल्लो समय डाकिएको स्थायी कमिटी बैठक एकाएक स्थगित भए तापनि प्रचण्ड नेपाल पक्षधारका नेताहरूले बैठक बसे, नेताहरूले बैठकमा सहभागिता जनाए र त्यसपछि ठ्याक्कै किताकाट भएको देखिएको छ। एउटा पक्षले बैठक बहिष्कार गर्नु र अर्को पक्षले चाहिँ त्यही बैठक डाकेर छलफल गर्नु ले गर्दाखेरि एउटा दुई गुटमा अथवा दुई समूहमा नेताहरू बाँडिएको भन्ने एउटा आकलन अथवा एउटा त्यो क्लाइमेक्स एउटा परिदृश्य चाहिँ बाहिर आएको छ। अब यसले भइरहेको एकता प्रयास रोकिएको हो अथवा फुटतिर गएको हो अथवा के हो, हामीले यसै विषयमा सवाल जवाफ गऱ्यौँ। अहिले हेर्नुपर्दा नेकपा एकीकरण हुँदा गठित 45 सदस्यीय स्थायी कमिटीमा एमालेका त्यो बेलाको एमालेका 26 र तत्कालीन माओवादीका 19 सदस्य समेटिएका थिए। तीमध्ये एमालेमा प्रष्ट दुई गुट भएकाले केपी ओली पक्षका 12 र माधव नेपाल पक्षका 13 सदस्य देखेका थिए भने माधव नेपाल चाहिँ अस्थिर अथवा न्युट्रलमा रहेका थिए। त्यस्तै पूर्व एमालेभित्रको प्रष्ट विभाजनले स्थायी कमिटीमा प्रचण्डको पक्षमा सबैभन्दा बढी 19 सदस्य रहने देखिएको थियो। पछिल्लो समय अग्निशाप कोटा सभामुख भएपछि प्रचण्डको पक्षमा 18 सदस्य देखिएको छ। सचिवालय सदस्य रामबहादुर थापा बादल पनि तटस्थ भूमिकामै छन् र यसले गर्दाखेरि अब स्थायी कमिटीको सदस्यको संख्या 16 झरेको छ, किनभने लेखराज भट्टले प्रचण्डलाई साथ छोडेको भनेर बाहिर आइसके पश्चात 16 पुगिसकेपछि अब के यो समीकरण जुन अहिले यहाँ उल्लेख गरियो त्यो समीकरणले को कता ढल्किएको छ भने पनि प्रष्ट रूपमा देखिएको हुँदैन। पछिल्लो समय वामदेव गौतमले सहमतिका लागि भन्दै 6 प्रस्ताव राखेका थिए, त्यो 6 प्रस्ताव राखेपछि एकाएक फेरि वामदेव गौतम प्रधानमन्त्री केपी शर्मा ओलीतिर ढल्किएको पनि आभास भयो र त्यसले गर्दाखेरि राजनीतिमा को कता जान्छ र कुन किसिमको परिणाम आउँछ भन्न सक्ने अवस्था त छैन। तथापि जुन चलिरहेको संवाद थियो दुई अध्यक्ष बिचमा त्यो संवाद पनि रोकिएको अवस्थामा अब यो समस्याको निकास कसरी निस्किन्छ यसै विषयमा सवाल जवाब गर्दै थियौँ। आजको श्रृङ्खला सकिएको छ, भोलि फेरि अन्य अर्को विषयवस्तुको साथमा उपस्थित हुने बाचा गर्दै आजको सवाल जवाबको श्रृङ्खलाबाट प्राविधिक सहकर्मी अनुपलाई धन्यवाद दिँदै अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।